बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा नेपालमा बुधबार एकै दिनमा अहिलेसम्मकै सबैभन्दा ठूलो संख्यामा कोरोना भाइरस संक्रमण भएको पुष्टि। पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितको संख्या 114 पुगेको छ। यसरी कुल संक्रमितको संख्या 886 पुगेको छ। जातीय विभेद उन्मूलनका लागि के गर्नु पर्ला? मान्छे एउटै हो भन्ने ढङ्गले चाहिँ जबसम्म हामी जान सक्दैनौँ, त्यो किसिमको चेतना जबसम्म हाम्रो दिमागमा रहँदैन तबसम्म यो जातीय विभेद चाहिँ जतिसुकै कानुन र ऐन बनाए पनि छुट्नेवाला छैन। नेपाल सन्दर्भमा दलित आयोगका पूर्व सदस्य सचिव सीताराम घले परिवार कर्णालीमा क्वारेन्टिन सुरक्षाका लागि सेना परिचालन गर्न अनुरोध र अन्तर्राष्ट्रिय प्रसङ्गमा युरोपेली देशहरूको अर्थतन्त्र सुधारका लागि 750 अर्ब युरो बराबरको प्याकेज प्रस्ताव। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। युरोपेली आयोगकी प्रमुख उर्जुला फोन डेर लायनले युरोपको अर्थतन्त्र पूर्ववत अवस्थामै ल्याउनका लागि 750 अर्ब युरोको अनुदान र ऋणको प्याकेज सम्बन्धी प्रस्तावहरू तय गरेकी छन्। उक्त प्याकेजको 2/3 रकम सदस्य राष्ट्र र खास गरी कोरोना भाइरसका कारण नराम्ररी प्रभावित भएका देशहरूलाई अनुदानका रूपमा दिइने र बाँकी देशहरूलाई ऋणका रूपमा दिइने बताइएको छ। फोन डेर लायनले उक्त प्याकेजलाई संकटका लागि अत्यावश्यक र विरलै गरिने सामूहिक प्रयास भनेकी छन्। युरोपेली संसदमा बोल्दै उनले भनिन्, हाम्रो आँखाले देख्न नसक्ने भाइरसले सुरु गरेको यो समस्याले अहिले आर्थिक संकट निम्ति आएको छ र यसलाई बेवास्ता गर्न सकिँदैन। संघको इतिहासमै र हाम्रो जीवनकालमा पहिला कहिले नभएको चुनौती अहिले संघले खेपिरहेको छ। युरोपेली आयोगकी प्रमुख फोन डेर लायन। तर अस्ट्रिया, द नेदरल्यान्ड्स, डेनमार्क र स्विडेन यी 4 देशले अनुदान दिने विषयमा विमति जनाइसकेका छन्। संयुक्त राष्ट्र संघको एउटा निकायले तयार गरेको प्रतिवेदनले विश्वभर 6 मध्ये 1 जना भन्दा बढी युवाहरूले कोरोना भाइरसको महामारी यता काम गर्न बन्द गरेको पत्ता लगाएको छ। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले अन्य उमेर समूह भन्दा युवाहरू बढी मारमा परेको र त्यसमा पनि महिलाहरूलाई धेरै असर गरेको जनाएको छ। बीबीसीका आर्थिक संवाददाता एन्ड्रयू वाकर भन्छन्, विश्वव्यापी महामारीको असरबारे भएको एउटा नयाँ विश्लेषणमा आईएलओले महामारीका कारण जागिरहरू गुमेको, शिक्षामा बाधा पुगेको र श्रम बजारमा लाग्न खोज्नेहरूमाथि समस्या खडा भएको जनाएको छ। बीबीसीका आर्थिक संवाददाता एन्ड्रयू वाकर। आईएलओले युवाहरूलाई सहायताका लागि तत्कालै ठूलो स्तरका कार्यक्रमहरू ल्याउन आह्वान गरेको छ। यदि त्यसो नगरिए भाइरसका कारण देखिएको असर दशकौंसम्म रहिरहने पनि उसले चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि सामाजिक सञ्जालहरू उनकै शब्दमा नसम्हालिए नियमन वा बन्द नै गर्ने भन्दै ट्वीट गरेका छन्। ट्विटरले पहिलो पटक ट्रम्पलाई ट्वीटमा झुटा दावीहरू गरेको आरोप लगाएको भोलिपल्ट उनको यस्तो धम्की आएको हो। पूर्वाग्रही भएको आरोप दोहोर्याउँदै उनले सामाजिक सञ्जालहरूले अनुदारवादी आवाजहरूलाई पूर्ण रूपमा चुप गराएको रिपब्लिकनहरूले महसुस गरेको बताए। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। भारत र चीन बीचको सीमालाई लिएर देखिएको विवादमा मध्यस्थता गर्न अमेरिका तयार रहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। एउटा ट्वीटमा अमेरिकाले दुवै देशलाई उनीहरू बीचको मतभेदमा मेलमिलाप गर्न सक्ने विषयको जानकारी गराइसकेको उनले बताएका हुन्। कश्मीरको लद्दाख क्षेत्र र पूर्वोत्तर भारतमा दुवै देशका हजारौं सेनाबीच तनाव बढेको भन्ने खबरहरू भारतीय संचार माध्यममा आइरहेका बेला विश्व नेताले दिएको यो पहिलो प्रतिक्रिया हो। भारतीय अधिकारीहरूले लद्दाख स्थित आफ्नो भूभागमा चिनिया फौज प्रवेश गरेको बताएका छन्, तर बेजिङले भने आफ्नो भौगोलिक सार्वभौम सत्ताको रक्षाका लागि त्यस्तो कदम चालेको बताएको छ। हङकङका सडकहरूमा प्रहरीको बाक्लो उपस्थितिलाई हजारौं प्रदर्शनकारीहरूले अवज्ञा गरिरहेका छन्। हङकङ प्रहरीले 300 मानिसलाई पक्राउ गरेको जनाएको छ र पक्राउ पर्नेमा माध्यमिक तहमा अध्ययनरत विद्यार्थीहरू पनि रहेको बताइएको छ। र गत अक्टोबरमा एसेक्समा चिसो तापक्रम हुने व्यवस्था गरिएको लरीभित्र फेला परेका 39 जना भियतनामीको शवसँग सम्बन्धित घटनामा प्रहरीले 26 जना मानिसलाई पक्राउ गरेको फ्रान्स र बेल्जियमका अभियोजनकर्ता
प्रवक्ताले बताएका छन्। बेल्जियम स्थित संघीय अभियोजनकर्ताहरूले निकालेको विज्ञप्तिमा ब्रसल्स क्षेत्रमा छापा मारेपछि 11 भियतनामी र 2 मोरक्कोका मानिसलाई प्रहरीले हिरासतमा लिएको जनाइएको छ। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ। नेपालमा बुधबार 100 जना भन्दा धेरै व्यक्तिमा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 114 जनामा संक्रमणको पुष्टि भएको र यो एकै दिनमा संक्रमण पुष्टि भएको अहिलेसम्मकै सबैभन्दा ठूलो संख्या भएको अधिकारीहरूले बताएका छन्। उपचारपछि घर फर्किनेको संख्या पनि बढेर 183 पुगेको मन्त्रालयले जनाएको छ। सुनौ एक रिपोर्ट। दैनिक गरिने प्रेस ब्रिफिङका क्रममा बुधबार अपराह्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कोरोना भाइरस संक्रमितको पछिल्लो संख्याबारे जानकारी गराएका हुन्। संक्रमणका पछिल्ला घटनासँगै देशका 77 मध्ये 47 जिल्लामा कोरोना भाइरस संक्रमण फैलिएको मन्त्रालयले जनाएको छ। पछिल्ला संक्रमितहरू सबै क्वारेन्टिनमै रहेका व्यक्ति भएको बताउँदै प्रवक्ता डाक्टर देवकोटाले भने, पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितको संख्या 114 पुगेको छ, जसमध्ये पुरुषहरू 796 जना र महिला 90 जना हुनुहुन्छ। आजका सबै पहिचान भएका संक्रमित व्यक्तिहरू क्वारेन्टाइनमै रहनु भएको छ। यसरी कुल संक्रमितको संख्या 886 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार नयाँ संक्रमित मध्ये रौतहटका 36 जना, झापाका 17 जना, बाँकेका 16 जना, दाङका 15 जना र सप्तरीका 11 जना छन्। त्यसैगरी बाराका 7 जना, बागलुङका 6 जना, रुकुम पूर्वका 3 जना, सिराहाका 2 जना र मकवानपुरका 1 जनामा बुधबार संक्रमण पुष्टि भएको हो। यसअघि मंगलबार 90 जना नयाँ संक्रमित थपिएका थिए। नयाँ संक्रमित व्यक्तिहरूको संख्या दिनहु बढिरहँदा परीक्षणको अवस्थाबारे जानकारी गराउँदै मन्त्रालयका प्रवक्ता डाक्टर देवकोटाले भने, गत 24 घण्टामा मात्र थप 3580 वटा पीसीआर विधिबाट र त्यसैगरी 2320 वटा आरडीटी विधिबाट परीक्षणहरू भएका छन्। नेपालमा कुल संक्रमित 886 जना मध्ये 679 जनाको उपचार भइरहेको र 183 जना निको भएको मन्त्रालयका प्रवक्ता डाक्टर देवकोटाले बताए। निको हुने मानिसहरूमा सबैभन्दा धेरै प्रदेश नम्बर 2 का 97 जना छन्। डाक्टर देवकोटाका अनुसार तीमध्ये 28 जना गत 24 घण्टामा डिस्चार्ज भएका हुन्। नेपालमा अहिलेसम्म कोरोना भाइरस संक्रमणबाट 4 जनाको मृत्यु भएको छ। भारतबाट आएर क्वारेन्टिनमा राखिएका व्यक्तिहरू भाग्ने गरेका विवरण बीच कर्णाली प्रदेश सरकारले क्वारेन्टिनहरूको सुरक्षार्थ सेना परिचालनका लागि संघीय सरकारलाई अनुरोध गर्ने निर्णय गरिएको जनाएको छ। केही बेर अघि हामीले त्यहाँका सामाजिक विकास मन्त्री दल रावललाई सेना नै परिचालनको आवश्यकता किन देखियो भनेर सोधेका थियौं। हजारौं नागरिकहरू अहिले हामीले एक्सपेक्टेसन गरेको भन्दा पनि बढी नागरिकहरू भारतबाट भित्रिसकेपछि हामीलाई क्वारेन्टाइनको अत्यन्त बढी जरुरत भयो र क्वारेन्टाइनको सुरक्षाका लागि पनि नेपाली सेना परिचालित भयो भने, नेपाली सेनाको सहयोग रह्यो भने अझ व्यवस्थित गर्न सकिन्छ, अझ सुरक्षा चाहिँ भरपर्दो ढङ्गले दिन सकिन्छ भन्ने ढङ्गले नै हामीले सङ्घ सरकारलाई अनुरोध गरेका हौ। त्यस्तो के क्रियाकलाप भएर क्वारेन्टिनहरूमा यहाँहरू त्यो सुरक्षाका लागि थप कुरामा जानुभयो? प्रहरीको संख्या पनि धेरै कम छ। प्रहरीले पनि गर्न अहरात्र खटेर काम गरेको अवस्था हो, तर पनि संख्या कम छ र अलिकति बाहिरबाट आएका दाजुभाइहरू जुन अनुशासित ढङ्गले बस्नुपर्ने हो, कतिपय त क्वारेन्टाइनमा राम्ररी बस्नु भएको पनि छ, कतिपय ठाउँमा चाहिँ कस्तो छ भन्नुलाई भने राति भागेर घर गरिदिने, छट्टामा पनि मान्छे ल्याएर राखिदिने जस्ता एउटा पनि खेलिदिने यस्ता यस्ता कामहरू पनि भएका छन् भन्ने रिपोर्ट आइसकेपछि त्यसलाई अझ व्यवस्थित, अझ चाहिँ भरपर्दो ढङ्गले सुरक्षा दिनको निम्ति नेपाली सेनाको सहयोग दिन खोजिएको छ। अब बाहिरी सुरक्षाको कुरा त मिलाइयो, तर भित्री व्यवस्थापनको कुरा जसरी मानिसहरू बसिरहेका भित्र तस्विरहरू आएका छन्, जसरी उनीहरूको बसाइको अवस्था छ, त्यो अवस्था चाहिँ सुध्रिने कहिले? त्यो सुधारिन्छ। अब कतिपय धेरै क्वारेन्टिनहरूमा त 700 को मापदण्ड अनुसार नै बनेका छन्, तर कतिपय ठाउँमा अझै पनि व्यवस्थित हुन सकेको छैन। सोचेको भन्दा प्रबल तिर्बल आइदिएपछि स्थानीय सरकारले पनि हतार पतारमा बनाउनु पर्ने अवस्था देखिएको छ। त्यसलाई कहीँ व्यवस्थित हुन नसकेको अवस्था पनि छ, तर यसलाई छिटो व्यवस्थित गर्नुपर्छ र सुरक्षित बनाउनु पर्छ भन्ने प्रदेश सरकारको निर्णय हो। क्वारेन्टिनहरूबाट संक्रमण झन् फैलिने हो कि भन्ने चिन्ताहरू व्यक्त भइरहेका छन्, त्यसको बारेमा योजना चाहिँ के हो? पहिला आरडीटी गरेका छौँ। आरडीटी पछि उहाँहरू 14 दिन क्वारेन्टिनमा बस्नुहुन्छ। क्वारेन्टिनबाट निक्लिनु भन्दा अगाडि चाहिँ हामी चाहिँ पीसीआर परीक्षण गरेर नेगेटिभ भएपछि मात्र हामी घर पठाउँछौँ। घर पठाए पनि फेरि उहाँ चाहिँ आफ्नो घरमा 7 दिन अनिवार्य चाहिँ होम क्वारेन्टिनमा बस्नुपर्ने हुन्छ। त्यो खालको मापदण्ड हामी तय गरेका छौँ। कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावल साथी नेत्र केसीसँग कुरा गर्दै
अर्को विषय, प्रादेशिक सरकारहरूले संघीयताको मर्मलाई ध्यानमा राख्दै संघीय सरकारले बजेट ल्याउनु पर्ने बताएका छन्। संघीय सरकारले बिहिबार नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक गर्दैछ। प्रादेशिक सरकारका मन्त्रीहरूले बजेटमा कोरोना भाइरस महामारीसँग जुझ्ने रणनीति पनि समेटिनु पर्नेमा जोड दिएका छन्। सुनौ बुटवलबाट हाम्रा संवाददाता माधव नेपालले पठाएको यो रिपोर्ट। देशमा संघीयता लागू भए यता ल्याइएका बजेटहरूमा स्थानीय र प्रदेश सरकारका अधिकारमाथि केन्द्रले हस्तक्षेप गर्दै आएको बताउने प्रदेश नम्बर 5 सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले संघीयताको मर्म बजेटमा पनि देखिनु पर्ने बताउँछन्। अब संघले गर्नुपर्ने काम संघले गर्ने, प्रदेशले गर्नुपर्ने काम प्रदेशले गर्ने र स्थानीय तहले गर्नुपर्ने काम स्थानीय तहले गर्दा बल्ल संघीयता कार्यान्वयन भएको ठहरिन्छ। यस्तै यो वर्ष अनपेक्षित रूपमा आएको कोरोना भाइरसको संक्रमण फैलिन नदिन क्वारेन्टिनको थप व्यवस्था गर्नुपर्ने तथा उपचारको लागि अस्पतालको व्यवस्था गर्नुपर्ने अवस्था आएकोले संघीय सरकारको बजेट कोरोना उपचारमा केन्द्रित हुनुपर्ने पनि मन्त्री चौधरीले बताए। कोरोना फैलिन नदिने त्यसको लागि बजेट विनियोजन गर्नुपर्छ। कोरोना लागिसके पछाडि ट्रिटमेन्टको लागि पनि बजेट विनियोजन गर्नुपर्छ। कोरोना विशेष हस्पिटलमा अलिक बजेट छुटाउनै पर्छ। अर्को यो क्वारेन्टाइनको व्यवस्थाको लागि पनि बजेट छुटाउनु पर्छ। यस्तै रूपन्देहीको सैनामैना नगरपालिकाका प्रमुख चित्रबहादुर कार्कीले कोरोना भाइरसले देशको अर्थतन्त्रलाई नै फरक ढंगले बुझ्नुपर्ने अवस्थामा पुर्याएको बताउँदै नेपाल सरकारको अबको प्राथमिकता कृषि र रोजगारी सिर्जनामा केन्द्रित हुनुपर्ने बताउँछन्। कृषि र पशुपन्छी पालनलाई प्राथमिकतामा राखेर बजेट आउन सक्यो भने अहिले विदेशबाट नेपालमा आएका जति दाजुभाइहरू छन्, जुन जनशक्ति छ नेपाली जनशक्ति, त्यसलाई हामीले उत्पादनमा र उद्यमशीलतामा संलग्न गराउन सक्यो भने देशको अर्थतन्त्र बलियो हुन्छ। त्यस्तै नेपालको स्वास्थ्य व्यवस्थाको आत्मसमीक्षा गर्ने अवस्था पनि कोरोना भाइरसले देखाएको बताउँदै नगर प्रमुख कार्कीले त्यस्ता कार्यक्रमतर्फ पनि बजेट लक्षित हुनुपर्ने बताए। कोरोना त विश्वमै अब नयाँ भएको हुनाले अब यो रोकथामको लागि संक्रमण रोकथामको लागि अपनाउनु पर्ने उपायहरू अपनाउनु पर्यो। हाम्रो स्वास्थ्य सेवामा जुन किसिमको अपर्याप्तता भएको महसुस सर्वत्र गरिएको छ। अहिले विदेशबाट फर्केका वा फर्कने क्रममा रहेका जनशक्तिलाई अवसरको रूपमा लिएर उनीहरूको उचित परिचालन गर्नेतर्फ सरकारी कार्यक्रमहरू आउनुपर्ने जनप्रतिनिधिहरू बताउँछन्। माधव नेपाल, BBC बुटवल। स्थानीय तहहरूले चाहिँ बजेटमा स्वास्थ्य, शिक्षा, कृषि तथा रोजगारीका क्षेत्रमा सबैभन्दा बढी रकम विनियोजनको अपेक्षा आफूहरूको रहेको बताएका छन्। कोरोना भाइरस जस्ता महामारीसँग जुझ्न भौतिक संरचना निर्माण तथा जनशक्ति परिचालनका लागि सबैभन्दा बढी बजेट विनियोजन हुनुपर्ने उनीहरूको सुझाव छ। झापाबाट उमाकान्त खनालले पठाएको यो रिपोर्ट सुनौ। झापामा सबैभन्दा बढी कोरोना भाइरस संक्रमण देखिएको कचनकवल गाउँपालिकाले सबै संक्रमितहरूलाई विराटनगर वा धरानका अस्पतालमा पठाउनुको विकल्प थिएन। अहिलेसम्म प्रदेश 1 मा कोशी अस्पताल विराटनगर र बीपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान बाहेक कोभिड-19 का बिरामीलाई उपचार गर्ने र संक्रमण भएका तर लक्षण नभएकाहरूलाई राख्ने स्थान कतै पनि छैन। यो अवस्थामा आगामी वर्षको बजेटमा स्वास्थ्य क्षेत्रमा बढी पैसा विनियोजन हुनुपर्ने कचनकवल गाउँपालिकाका अध्यक्ष अन्जरा आलम बताउँछन्। अचानक एउटा महामारी आउँदा आज हामीले थाम्नै नसक्ने स्थिति भएको छ। हेल्थमा र उत्पादनमा दुईटा चीजमा चाहिँ राज्यले अलिक ध्यान दिनुपर्छ र रोजगारमा। महामारी पछि स्वास्थ्य, शिक्षा, कृषि र रोजगारीको अवस्था के हुन्छ भन्ने विषय अहिले कसैले पनि भन्न सकिरहेका छैनन्। तर सरकारी संयन्त्र दह्रो भयो भने कोरोना भाइरस संक्रमणको महामारीले निम्त्याएको परिणामसँग जुझ्न सकिने दमक नगरपालिकाकी उपप्रमुख गीता अधिकारी बताउँछिन्। सरकारी संयन्त्रहरू हरेक सेक्टरले बनाउने गरेको अबको बजेट त्यतातिर उन्मुख हुनुपर्छ भन्ने मलाई लाग्छ। सरकारी सबै स्वास्थ्य केन्द्र, अस्पतालहरू, शिक्षा, सरकारी जस्तो भनौँ विद्यालयहरू, उत्पादनमुखी शिक्षा उन्मुख हुनु पर्यो बजेट। कतिपय स्थानीय तहका जनप्रतिनिधिहरूले अब देशको अर्थतन्त्र धान्ने आधार नै कृषि भएको बताएका छन्। तर कृषि क्षेत्रमा गर्नुपर्ने कामहरू असंख्य छन्। कृषि उत्पादन बढाउने, कृषिलाई उद्योगका रूपमा विकास गर्ने, उत्पादनलाई बजारसम्म पुर्याउने विषयमा ध्यान दिइनुपर्ने झापाको हल्दीबारी गाउँपालिकाका उपाध्यक्ष डम्बर गिरीको भनाइ छ। कृषिमै हामीले चाहिँ साना साना कुराहरू पनि हामीले चाहिँ अहिले किनेर खानुपर्ने अवस्था, बाहिरबाट भारतको चाहिँ भर पर्नुपर्ने अवस्था छ। अब हाम्रै आत्मनिर्भर देशलाई चाहिँ हरेक चिज हामीलाई चाहिने कुराहरू चाहिँ यही उत्पादन गर्नुपर्छ। त्यो कुरामा चाहिँ सरकारले के कुरामा लगानी गर्न चाहिँ उपयुक्त हुन्छ त्यो खालको हिसाबले सरकारले अलिक बढी कृषिमुखी सरकारले बजेट ल्याउनुपर्छ। निर्माण हुँदै गरेका पुराना आयोजनाहरूलाई पूरा गर्ने तर नयाँ ठूला आयोजनाहरू सुरु गर्नुभन्दा आधारभूत कुराहरूमा जोड दिँदै वितरणमुखी प्रणाली सरकारले ल्याउन लागेको बजेटमा कस्ता कुराहरू पर्नुपर्छ भन्ने तपाईलाई लाग्छ? प्राप्त जवाफ मध्ये हामीले केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ।
ट्विटरमा निशा ओझाको तर्क छ, नेपालीहरू विदेशिनु नपरोस्, आफ्नै देशमा रोजगारीको व्यवस्था होस्। सागर पाण्डेका बुदागत सुझाव यस्ता छन्। 1. राहत भनेर चामल र तेल मात्रै होइन, कमसे कम एक परिवारलाई 10,000 नगद दिनुपर्छ। 2. सुविधाजनक क्वारेन्टिन र आइसोलेसनको मापदण्ड बनाई बजेट विनियोजन गर्ने। 3. नियमन गर्ने संयन्त्र बनाउने। 4. परीक्षणमा तीव्रता दिने, पोजिटिभ देखिएकाबाट स्वास्थ्यकर्मीको तालिम दिएर आपूर्ति गर्ने। दीपक गौतम लेख्छन्, सरकारले ल्याउन लागेको बजेट कोरोना भाइरस महामारीमा केन्द्रित हुनुपर्छ, जनस्वास्थ्यमा परेको समस्यामा केन्द्रित हुनुपर्छ। विदेशबाट फर्किएका व्यक्तिहरूको रोजगार र स्वदेशमा नै केही गर्ने खालका कृषिमा आधारित बजेट आउँदा उपयुक्त हुन्छ। हाम्रो फेसबुक पेजमा अनिल कुमार झाले लेखेका छन्, स्वास्थ्य, शिक्षा, रोजगारी र कृषिमा पर्याप्त बजेट विनियोजन गर्नुपर्छ। परशुराम शाहको सुझाव छ, रोजगारी सिर्जना हुने खालका कार्यक्रम आउनुपर्छ। कोरोना भाइरस विरुद्धको अभियान घर घरमा पुर्याउनुपर्छ। अनुत्पादक क्षेत्रमा न्यून बजेट दिनुपर्छ भने नागरिकको आय आर्जन हुने काममा बढी दिनुपर्छ। साथै मौलिक उत्पादनमा जोड दिने, बिजुली निर्यात बढाउने, महँगी नियन्त्रण, असहाय र ज्येष्ठ नागरिकको जीवनयापनमा सघाउने जस्ता कुरा गर्नुपर्छ। भारतको मुम्बईबाट लक्ष्मण कुमार सुनार लेख्छन्, स्वास्थ्य, शिक्षा, कृषि, मजदुरी गरी खाने र विदेशबाट फर्केका युवाहरू लक्षित बजेट हुनुपर्छ। जसले विदेशमा रोजगारी गुमाएका छन् उनीहरूलाई प्राथमिकता दिँदा युवाहरू विदेश पलायन हुने क्रम रोकिने थियो कि? साँझपखमा नेपाल बाहिरको एउटा विषय। युरोपेली आयोगले युरोपेली संघको अर्थतन्त्र पूर्ववत अवस्थामा ल्याउनका लागि आर्थिक योजनाहरू प्रस्ताव गरेको छ। पहिला कहिल्यै नदेखिएको संकटको सामना गर्न आयोगले 7.5 अर्ब युरो बढीको कोष सिफारिस गर्न लागेको हो। उक्त कोष अन्तर्गतको रकम युरोपेली संघका सदस्य राष्ट्रहरूलाई अनुदान वा ऋणका रूपमा दिइनेछ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट। कोरोना भाइरसको महामारीले युरोपेली संघ अन्तर्गतका 27 वटा राष्ट्रको अर्थतन्त्रमा नराम्ररी असर पुर्याएको छ। तर कोरोना भाइरसको संकट आउनु पूर्व नै थुप्रै दक्षिणी देशहरू ठूलो ऋणमा थिए। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन डेर लायनले यसअघि जे कुरालाई हल्का रूपमा लिएको थियो त्यसमाथि प्रश्नहरू उठेको बताएकी छन्। युरोपेली संसदमा बोल्दै उनले हल्का रूपमा लिइएका ती समस्याको समाधान अब कुनै एउटा देशले मात्रै गरेर पनि नहुने फोन डेर लायनले रकम मध्ये 2/3 अनुदानको रूपमा र 1/3 ऋणको रूपमा दिइने बताइन्। आयोगले उक्त योजनालाई नेक्स्ट जेनेरेसन EU भनेको छ। 27 वटै सदस्य राष्ट्रको समर्थन बिना उक्त योजना अघि बढ्न सक्दैन। अस्ट्रिया, द नेदरल्यान्ड्स, डेनमार्क र स्विडेनले तुलनात्मक रूपमा गरीब देशहरूलाई कम ब्याजको ऋणको सट्टा रकम दिने योजना अस्वीकार गरेका छन्। पुँजी बजारमा उठ्ने रकम सन् 2028 देखि 2058 सम्ममा तिर्नुपर्नेछ, तर त्यसपछि भने पाइने छैन। विनिता दाहाल। अब एउटा विषय संक्षेपमा। नेपालका लागि संयुक्त राष्ट्रसङ्घकी आवासीय संयोजक भ्यालेरी जुलियान्डले रुकुम पश्चिममा 4 जनाको ज्यान जाने गरी भएको घटनाबारे नेपाल सरकारले निष्पक्ष छानबिन गर्नुपर्ने बताएकी छन्। उक्त निर्मम घटनाबाट आफूलाई गहिरो दुःख लाग्नुका साथै आफू स्तब्ध समेत भएको उनले ट्विटरमा एक सन्देश मार्फत बताएकी छन्। उनले उक्त घटनालाई नेपालमा निरन्तर रहेको जातका आधारमा हुने भेदभावको अर्को एउटा स्वरूप मानेकी छन्। अन्तर्जातीय प्रेम सम्बन्धी भनिएको रुकुम पश्चिममा भएको हिंसात्मक घटनामा 4 जनाको ज्यान गएको र 2 जना अझै हराइरहेको अधिकारीहरूले बताएका छन्। संसदमा समेत चर्चा भएको उक्त घटनालाई नेपालमा मानव अधिकारवादी र राजनीतिक दलहरूले निन्दा गर्दै दोषीमाथि कारबाहीको माग समेत गरेका छन्। आज बुधबार। अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट विनिता दाहालको नमस्कार। जातका नाममा हुने छुवाछुत वा विभेदका घटनाले बेला बेला राष्ट्रिय मुद्दाको रूप लिने गर्छ। अहिले रुकुममा एक अन्तर्जातीय प्रेमको घटना त्यस्तै मुद्दाका रूपमा देखा परेको छ। त्यसबाहेक पनि समय समयमा धाराचुलो आदि छोएको निहुमा कुटपिट र हत्या, बलात्कारपछि हत्या, बोक्सीको आरोपमा कुटपिट जस्ता घटनाले पनि छुवाछुत र भेदभावले कति गहिरो जरा गाडेको छ भन्ने देखाउँछ। झण्डै 6 दशक अघि नै बनेको मुलुकी ऐन 2020 ले सबै प्रकारको छुवाछुतलाई दण्डनीय बनाए पनि व्यवहारमा छुवाछुतका अवशेष कायमै रहेको यी घटनाले देखाउने गर्छ।
त्यस यता नेपालमा गणतन्त्र स्थापना भएपछि नेपालको संसदले 2063 सालको जेठमा नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। जातीय विभेद तथा छुवाछुत विरुद्ध अन्तर्राष्ट्रिय अभिसन्धिहरूको नेपाल पक्ष राष्ट्र पनि हो। विक्रम सम्वत 2068 सालमा सबै प्रकारका जातीय विभेदलाई उन्मूलन गर्न र त्यस्ता घटना घटाइएमा कानूनी उपचारको बाटो अवलम्बन गर्ने कानून बनेको छ। संविधानले पनि प्रत्येक व्यक्तिको मानवोचित मर्यादा समान हुने प्रत्याभूत गरेको छ। तर समाधान हुन नसक्ने समस्या कहाँनेर छ र यस्तो मानसिकता र व्यवहार परिवर्तनका लागि के गर्नुपर्छ? यसै सन्दर्भमा आज मैले दलित आयोगका पूर्व सदस्य सचिव तथा अधिवक्ता समेत रहेका सीताराम घले परियारलाई सम्पर्क गरी सुरुमा सोधेको छु, खास गरी जातीय विभेदलाई लिएर कस्ता घटना समाजमा बढी देखिन्छन्? गाउँतिर हेर्दाखेरि चाहिँ मेला पातहरूमा विभेदहरू देखिन्छन्। सहर बजारमा कोठा भाडामा चाहिँ लिएर जाँदाखेरि जात थाहा पाउनु साथ उसले चाहिँ कोठा नपाउने र कोठा पाइसकेका छ भने पनि पछि चाहिँ त्यो जात थाहा पाइसकेपछि अनि कोठाबाट विभिन्न न्युपाएर चाहिँ निकाल्ने चाहिँ कामहरू भएका छन्। तपाईले भन्नुभयो कोठा नपाउने अथवा गाउँघरतिर हुने जातीय विभेदको कुरा गर्नुभयो। त्यस्ता जातीय विभेद छन् भनेपछि ती चाहिँ यो हामीमाथि यस्तो अन्याय भयो भनेर कति उजुरी पर्छन्? यो उजुरीहरू चाहिँ विभिन्न सङ्घ संस्था मार्फत पनि आउँछन्, व्यक्तिगत रूपमा पनि आउँछन्। तर चाहिँ दलितहरूले आफूमाथि परेको अन्याय मैले चाहिँ प्रहरीमा गएर मैले न्याय पाउँछु, अदालतमा गएर न्याय पाउँछु भन्ने नै उनीहरूलाई चाहिँ विश्वास छैन। सुरुमै जाहेरी दरखास्त दिन जाँदैन कतिपय प्रहरी कार्यालयमा चाहिँ जाहेरी दरखास्तहरू चाहिँ सुरुमै चाहिँ स्वीकार नगरिएको कतिपय चाहिँ घटनाहरू देखिएका छन्। जातीय विभेदका कारणले अथवा दलितले उजुरी गर्न आयो भनेर हो कि अरू जातका माथि पनि त्यही घटना हुँदाखेरि प्रहरीले त्यस्ता खालका मुद्दालाई नगर्ने हो? होइन, दलितै भएको कारणले जस्तो उसको चाहिँ कतिपय चाहिँ राजनीतिक घटनाक्रमलाई चाहिँ त्यसलाई तोडमोड गरेर चाहिँ राजनीतिक चाहिँ दबावमा चाहिँ त्यसलाई चाहिँ दर्ता नगर्नु भन्ने खालको राजनीतिक नेताहरूबाट चाहिँ दबाव जाने। यस्तो हुँदाखेरि चाहिँ अब प्रहरीहरूले चाहिँ कतिपय ठाउँमा चाहिँ जुलुस नारा गरेपछि मात्रै चाहिँ जातीय विभेदको मुद्दाहरू चाहिँ दर्ता भएको हामीले देखेका छौँ। तर त्यसले एउटा कोर्स पुरा गरिसकेपछि चाहिँ अदालतले त्यस्तो हुँदैन। अदालतले चाहिँ जे होस् दलितको लागि चाहिँ न्याय गरिदिएको छ, तर अदालतसम्म पुग्ने वातावरण चाहिँ बनाउनै रोकिदिइसकेका हुन्छन् कतिपय स्थितिमा चाहिँ तलैबाट। त्यसो भए अहिले हामीसँग कानुनी रूपमा चाहिँ दलितहरूका लागि व्यवस्था बलियो छ भने पनि कानूनले तोके अनुसार सजाय भएका घटनाहरू एकदम कम छन्। एकदम कम छन्। एउटा कुरो चाहिँ के छ भने दलितलाई चाहिँ यो मुद्दा दर्ता गर्न जाँदाखेरि चाहिँ उसलाई विभिन्न सहयोगहरू हुन्छन्, हुनु चाहिँ आयोगबाट हुन्छन्। अब त्यहाँ दर्ता भएन सिडिओ कार्यालयमा जाने, अब त्यहाँ भएन भने जिल्ला सरकारी वकिल कार्यालयमा जाने व्यवस्था छ। तर पनि त्यो किसिमबाट जाने चाहिँ बाटो चाहिँ दलितहरू कतिपय दलितहरू थाहा नहुन सक्छन्। त्यस कारण चाहिँ कतिपय यस्ता जातीय विभेदको मुद्दाहरू त्यसै चाहिँ खुम्चिएर बसिराखेको दलितहरूको अवस्था छ। त्यसो भए कानुनी व्यवस्था छ, हामी त्यसमा चाहिँ उजुरी गर्न सक्छौँ, हामीले न्यायका लागि ढोका ढकढकाउने ठाउँ हामीसँग पर्याप्त छ भन्ने सचेतना चाहिँ मानिसहरूमा कम छ। त्यसो भए हो, सचेतना कमी छ। अरू कुरो चाहिँ के छ भन्दाखेरि यो जातीय भेदभाव तथा छुवाछुत कसुरो सजाय त्यो अहिले पहिलो संशोधन भएको छ। दण्ड सजायमा चाहिँ केही रकमहरू अलि चाहिँ बढी राखिएको छ। तर हामीले चाहिँ मुख्य कुरो चाहिँ कैद सजाय चाहिँ 3 महिनादेखि 3 वर्षसम्म भन्ने विषय जुन छ यो चाहिँ न्यायाधीशको चाहिँ स्वविवेकीय अधिकार हो। त्यो स्वविवेकीय अधिकार हुँदाखेरि उसले चाहिँ 3 वर्षदेखि 3 महिनादेखि 3 वर्षसम्म भनेकोलाई 3 महिना मात्र पनि राखिदिन पनि सक्छन्। त्यस कारण चाहिँ हामीले चाहिँ कमसेकम 3 वर्षभन्दा माथि चाहिँ सजाय राख्थ्यौँ भनेर चाहिँ हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ वकालत गरेका थियौँ। तर त्यो संसदबाट चाहिँ त्यस्तो भएन। त्यस कारण चाहिँ कैद सजाय र यो रकम चाहिँ अलिक कम छ भन्ने कुरो चाहिँ हो अहिले। तर कानुन हुँदैमा नहुने रहेछ भन्ने देखियो नि, होइन? दलितमाथि विभेदका जति पनि घटना छन् त्यो कानुनका यी व्यवस्था नबुझ्नेले मात्रै गरेका छन् त समाजमा? कानुन बुझ्ने पनि गरेका छन्। गर्नु चाहिँ इच्छा शक्ति हुनुपर्छ। त्यहाँ चाहिँ अब हामी सबै चाहिँ गैर दलितलाई चाहिँ दलितप्रति हेर्ने दृष्टिकोण चाहिँ गलत आयोगमा गएँ र मैले चाहिँ यो विषयमा चाहिँ अनुगमन गर्न जाँदाखेरि कतिपय सिडिओहरूलाई पनि त्यो ऐनको विषयमा थाहा रहन्छ। कतिपय ठाउँमा चाहिँ जिल्ला सरकारी वकिललाई पनि त्यो ऐनको विषयमा थाहा रहन्छ। त्यस कारण चाहिँ यो ऐन विशेष गरी चाहिँ प्रत्येक गाउँघरमा प्रत्येक आमाहरूलाई चाहिँ थाहा हुनुपर्छ यो ऐनको विषयमा कि मैले जातीय विभेद गरेँ भने मलाई कस्तो खालको सजाय हुन्छ भन्ने कुरो चाहिँ प्रत्येक घरको मान्छेलाई चाहिँ थाहा हुनुपर्छ। त्यो कतिको परिवर्तन पाउनु भएको छ त? मान्छेमा सचेतना छ त? नत्र त यस्ता घटना नहुनु पर्ने। ऐनले गर्दा सचेतना
भएको होइन। यो चाहिँ आफै अब जस्तो चाहिँ दलितहरू पनि अब अहिले चाहिँ राजनीतिले पनि अलि माथि आइराखेका छन् होइन। राज्य संरचना पनि अब अहिले चाहिँ प्रत्येक वडामा चाहिँ दलित महिलाहरू अनिवार्य रूपमा एकजना चाहिँ छन्। त्यस कारण पनि दलित महिलाहरू चाहिँ अब मैले पनि भोट माग्नुपर्छ भन्ने भयो। त्यसपछि गैर दलितहरूले मलाई पनि भोट चाहिन्छ दलितको भन्ने भयो। त्यसले सँगसँगै हिँडे, सँगै खान थाले। त्यसपछि प्रतिनिधि भएर आए। त्यसपछि चाहिँ केही जस्तो सुदूरपश्चिमको महिना अछामीदेखि बाहेक अन्य ठाउँमा चाहिँ त्यति भेदभाव गरे जस्तो लाग्दैन। तर चाहिँ त्यो निर्णय प्रक्रियामा चाहिँ दलित महिलाहरू पनि पछाडि पर्नु भएको छ। दलित आयोगमा अब अहिले पदाधिकारी कोही हुनुहुन्न होइन। अहिलेको समयमा पदाधिकारी नहुनुले यस्ता खालका समाजमा देखिने मुद्दा सम्बोधन गर्न कसरी असर पर्छ त्यो भनिदिनुहोस् न संक्षेपमा। आकाश पातलकै फरक पर्छ। जातीय विभेदको घटना हुन साथै त्यहाँ रहने कर्मचारीहरूले मेरै काम हो, म जानुपर्छ, त्यहाँ मैले अनुगमन गर्नुपर्छ, त्यो अनुगमनको रिपोर्ट सरकारलाई दिनुपर्छ भनेर चाहिँ लाग्नुपर्ने हो। तर चाहिँ त्यस्तो देखिराखेको छैन अहिले। अब अन्त्यमा यो जातीय विभेदका यस्ता विषयहरू जति पनि छन् सामाजिक रूपमै यसलाई पूर्ण उन्मूलन गर्न चाहिँ के हुनुपर्छ होला? कानुनी सचेतना कार्यक्रम प्रत्येक व्यक्तिलाई दिनुपर्छ। यो धार्मिक रूपमा रहला, अब सांस्कृतिक रूपमा रहला, अथवा यो रूढिवादी परम्पराको रूपमा रहला। त्यसकारण मान्छे एउटै हो भन्ने ढङ्गले चाहिँ जबसम्म हामी जान सक्दैनौँ, त्यो किसिमको चेतना जबसम्म हाम्रो दिमागमा रहँदैन तबसम्म यो जातीय विभेद चाहिँ जतिसुकै कानुन र ऐन बनाए पनि छुट्नेवाला छैन भन्ने मलाई लाग्छ। हामीले यही भन्दै आएको त धेरै भइसक्यो, तर त्यो गर्न चाहिँ कहाँनेरि चुकिरहेको हो त? यो जुन मानसिक रूपमै परिवर्तन छ नि, निर्वाचनमा चाहिँ यो किसिमको चाहिँ जनचेतना कार्यक्रमहरू चाहिँ जानुपर्ने हो। त्यो भइराखेको छैन। यो नहुनुको कारण चाहिँ अहिले तत्कालको लागि त यो कोरोना भाइरसको चाहिँ लकडाउन पनि नभएको हो। यो चाहिँ अब यसलाई अन्यथा मान्नु मिलेन। उनी थिए दलित आयोगका पूर्व सदस्य सचिव तथा अधिवक्ता समेत रहेका सीताराम खले परियार। हवस् त, नेपाल सन्दर्भ आजलाई यति नै। मलाई पनि बिदा दिनुहोस्। नमस्कार। र नेपाल सन्दर्भ प्रस्तुत गर्दैथिन् साथै विनिता दाहाल। हामी बीबीसी नेपाली सेवाको साँझ पखबाट बोलिरहेका छौं। हाम्रो कार्यक्रम तपाईलाई कस्तो लाग्यो हामीलाई अवश्य लेख्नुहोला। हाम्रो ठेगाना हो बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672 काठमाडौँ नेपाल। इमेल हो nepali.letters@bbc.co.uk अनि हाम्रो फेसबुक ठेगाना हो facebook.com/bbc नेपाली सर्भिस। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। युरोपेली आयोगकी प्रमुख उर्जुला फोन डेर लायनले युरोपको अर्थतन्त्र पूर्ववत अवस्थामै ल्याउनका लागि 750 अर्ब युरोको अनुदान र ऋणको प्याकेज सम्बन्धी प्रस्तावहरू तय गरेकी छन्। संयुक्त राष्ट्र संघको एउटा निकायले तयार गरेको प्रतिवेदनले विश्वभर 6 मध्ये 1 भन्दा बढी युवाहरूले कोरोना भाइरसको महामारी यता काम गर्न बन्द गरेको पत्ता लगाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि सामाजिक सञ्जालहरू उनकै शब्दमा नसम्हालिए नियमन वा बन्द नै गर्ने भन्दै ट्वीट गरेका छन्। भारत र चीन बीचको सीमालाई लिएर देखिएको विवादमा मध्यस्थता गर्न अमेरिका तयार रहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। र गत अक्टोबरमा एसेक्समा चिसो तापक्रम हुने व्यवस्था गरिएको लरीभित्र फेला परेका 39 जना भियतनामीको शवसँग सम्बन्धित घटनामा प्रहरीले 26 जना मानिसलाई पक्राउ गरेको फ्रान्स र बेल्जियमका अभियोजनकर्ताले बताएका छन्। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।